भनिन्छ राजनीतिक सेवा हो, यो कुनै पेसा भने होइन। तर यसमा पारिश्रमिक भने किन हुन्छ त? अझ विश्वास यो छ कि राजनीतिक सेवा गर्नको लागि शासन गर्न सक्ने क्षमता भए पुग्छ। कुनै पनि शैक्षिक योग्यता यति नै हुनुपर्ने किटान कतै पनि गरिएको छैन। अझ भनौँ नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपालको सबैभन्दा धेरैचोटि प्रधानमन्त्री हुनुभएका गिरिजाप्रसाद कोइराला कुनै पनि शैक्षिक अध्ययन हासिल नगरेका व्यक्ति हुन्। दर्शकबिन, आजको श्रृङ्खलामा नेपालका राजनैतिक नेताहरूको शैक्षिक योग्यता के कति छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। विद्यादेवी भण्डारी। उनको जन्म विक्रम सम्वत 2018 साल असार 5 गते नेपालको भोजपुर जिल्लामा भएको थियो। विक्रम सम्वत 2037 सालमा महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरको सोभी कोषाध्यक्ष समेतमा निर्वाचन भएकी थिइन्। उनको विक्रम सम्वत 2039 सालमा तत्कालीन नेकपा मालेका नेता मदन भण्डारीसँग भूमिगत रूपमा विवाह भएको थियो। मदन भण्डारीको विक्रम सम्वत 2050 साल जेठ 3मा विवादवश रूपमा जीव दुर्घटनामा मृत्यु भइसकेपछि यिनी राजनीतिकमा पुनः सक्रिय भएकी थिइन्। मदन भण्डारीको निधनपछि रिक्त काठमाडौँ वडा नम्बर 1मा विक्रम सम्वत 2050 सालमै भएको उपनिर्वाचनमा सत्तारूढ नेपाली काङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि राजनीतिकमा भण्डारीको परिचय व्यापक हुन पुगेको थियो। उनको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा बेहेरेश्वर प्राथमिक विद्यालय भोजपुरबाट प्राथमिक शिक्षाको सुरुवात गरेकी विद्याले विद्योदय व्यावसायिक सेकेन्डरी स्कुल भोजपुरबाटै एसएलसी उत्तीर्ण गरेकी थिइन्। भोजपुर क्याम्पस भोजपुरबाट 10+2 कम्प्लिट गरी उनले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरमा आएर बिए पास गरेकी छिन्। डाक्टर बाबुराम भट्टराई। विक्रम सम्वत 2011 साल असार 4 गते गोर्खा जिल्लामा जन्म भएका उनी एक नेपाली राजनीतिज्ञ तथा पूर्व प्रधानमन्त्री हुन्। हाल उनी नेपाल समाजवादी पार्टीका अध्यक्ष हुन्। नेपालको 36औं प्रधानमन्त्री समेत भएका उनी विक्रम सम्वत 2068 साल भदौ 12 गतेदेखि विक्रम सम्वत 2069 साल चैत्र 1 गतेसम्म प्रधानमन्त्रीको कार्यभार सम्हालेका थिए। उनको शैक्षिक योग्यताका कुरा गर्ने हो भने नेपालको राजनैतिक नेताहरूमध्येको सबैभन्दा धेरै क्वालिफाइड र शैक्षिक योग्यता भएको नेताको रूपमा चिन्ने गरिन्छ। उनले विक्रम सम्वत 2026 सालमा आफ्नै गाउँ गोर्खामै अमरज्योति हाई स्कुलबाट एसएलसी पास गरेका थिए र त्यस पश्चात अमृत साइन्स कलेजबाट +2 कम्प्लिट गरिसके पश्चात उनी ब्याचलर अफ आर्किटेक्चर पढ्नका लागि भनेर इन्डिया मुभ भए र उनले यसै विषयमा जवाहरलाल नेहरू युनिभर्सिटी न्यू दिल्ली इन्डियाबाट पिएचडी समेत पुरा गरेका छन् र उनको पिएचडी थेसिस पछि पब्लिस पनि भएको थियो एज अ टाइटल अफ द नेचर अफ अन्डर डेभलपमेन्ट and regional structure of नेपाल। शेरबहादुर देउबा। विक्रम सम्वत 2003 साल जेठ 31 गते उनको जन्म डडेलधुरा जिल्लामा भएको थियो। देउबा नेपाली काङ्ग्रेसको संसदीय दलको समेत नेतृत्व गर्दै विक्रम सम्वत 2052 सालमा पहिलो पटक नेपालको प्रधानमन्त्री भएका थिए। तर पटक पटक गरी देउबा 5 पटक प्रधानमन्त्री बन्न सफल भएका छन्। नेपालको सबैभन्दा पुरानो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसको विभाजनपछि उनी नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति थिए। काङ्ग्रेस पुनर्मिलन पश्चात उनी आफ्नो पार्टीसँगै नेपाली काङ्ग्रेसमा गाभिएका छन्। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका देउबा नेवी सङ्घका प्रथम सभापति थिए र सुदूरपश्चिममा नेपाली काङ्ग्रेसका सर्वाधिक प्रभावशाली व्यक्तित्व पनि मानिन्छन्। उनको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दाखेरि त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा एमए गरेका उनी देउबा सोही विषयमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो पनि रहेका छन्। खड्गप्रसाद ओली। राजनीतिक नाम केपी ओली। खड्गप्रसाद ओलीको जन्म बाबु मोहन प्रसाद ओली र मधु ओलीको पुत्रको रूपमा विक्रम सम्वत 2008 साल फागुन 11 गते शनिबारको दिन तेह्रथुम जिल्लामा भएको थियो। ओली नेकपा एमालेका वर्तमान अध्यक्ष हुन्। उनी विभिन्न समयमा नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भएका छन्। ओली विक्रम सम्वत 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2059 सालमा कुरा गर्ने हो भने झापा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। राजनीतिक भाषणमा पनि बेला बेलामा उखानको टुक्का दिँदै रमाइलो गर्ने राजनीतिज्ञको रूपमा चिनिन्छ नेपालमा। किन विभिन्न ठाउँमा काङ्ग्रेसका अंग प्रत्यङ्ग उनको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा झापामा विद्यालय जीवन सुरु गरेर ओलीले कक्षा 4 सम्मको अध्ययन गाउँमै पुरा गरेका थिए।
ओली झापाको आदर्श माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2028 सालमा प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण भएका थिए र विक्रम सम्वत 2028 सालदेखि 44 सालसम्मको 16 वर्ष लामो जेल जीवनका कारणले उनले आफ्नो शैक्षिक योग्यतालाई योभन्दा माथि लान भने सकेनन्। पुष्पकमल दाहाल, राजनीतिज्ञ नाम प्रचण्ड। उनको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्कीको पोखरामा एक ब्राह्मण परिवारमा घनश्याम दाहालको रूपमा भएको थियो। म्याट्रिक परीक्षाको क्रममा उनले आफ्नो नाम परिवर्तन गरेर पुष्पकमल दाहाल नबनाएसम्म उनलाई घनश्यामको रूपमा चिनिन्थ्यो। प्रचण्ड वर्तमान प्रधानमन्त्रीको रूपमा सेवा गर्ने एक नेपाली राजनीतिज्ञ हुन्। नेपालको प्रधानमन्त्रीमा उनको यो तेस्रो कार्यकाल रहेको छ। नेपालमा उनलाई एकदमै डरलाग्दो क्रूर राजनीतिज्ञको रूपमा पनि हेरिन्छ। नेपालमा भएको 10 वर्ष माओवादी जनयुद्धको लिडर थिए प्रचण्ड, जुन माओवादी जनयुद्धमा झन्डै 17,000 नेपालीले ज्यान गुमाउनु परेको थियो। डाक्टर बाबुराम भट्टराईले विक्रम सम्वत 2052 साल माघ 21 गते नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउबा नेतृत्वको सरकारलाई 40 वटा मागको सूची दिएका थिए। सोही माग सम्बोधन नभएसँगै नेकपा माओवादीको नेतृत्वमा नेपालमा 10 वर्ष जनयुद्ध 2052 फागुन 1 गतेदेखि घोषणा भएको थियो र विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि यस युद्ध समाप्त भएको थियो। उनको शैक्षिक योग्यताका बारेमा कुरा गर्नुपर्दा विक्रम सम्वत 2026 सालमा एसएलसी पास गरेका थिए र 30 सालमा आएर पाटन संयुक्त क्याम्पसबाट आइएससी समेत पुरा गरे। तत्पश्चात कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर चितवनबाट विक्रम सम्वत 2033 सालमा उनले बिएससी समेत पुरा गरेका छन्। डाक्टर रामवरण यादव, उनको जन्म विक्रम सम्वत 2004 साल माघ 22 गते भएको थियो। नेपालको प्रथम तथा भूतपूर्व राष्ट्रपति हुन्। उनी विक्रम सम्वत 2065 साल श्रावणमा निर्वाचित भएका नेपालका प्रथम राष्ट्रपति हुन्। उनले यसअघि स्वास्थ्य मन्त्रीको रूपमा र नेपाली काङ्ग्रेस पार्टीको महासचिवको रूपमा सेवा गरेका छन्। यादव विक्रम सम्वत 2047 देखि विक्रम सम्वत 2050 सम्म नेपाली काङ्ग्रेसको सरकारमा स्वास्थ्य राज्य मन्त्री थिए। उनी विक्रम सम्वत 2056 मा निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा प्रतिनिधि सभाको लागि निर्वाचित भएका थिए। उक्त निर्वाचनपछि उनी स्वास्थ्य मन्त्री भए। रामवरण यादव विद्यार्थी हुँदादेखि नै उनको राजनीतिक जीवनको सुरुवात भयो। उनी भारतको कलकत्तामा चिकित्सा शास्त्रको विद्यार्थी हुँदा त्यस समयमा भारतमा निर्वासन रहेका बिपी कोइराला, गणेशमान सिंह, सुबड शमशेर राणा, पुष्पलाल श्रेष्ठ र सरोज कोइराला जस्ता नेपाली राजनीतिज्ञहरूसँग उनको भेट भयो। यिनै नेताहरूबाट प्रभावित भएर यादव राजनीतिक क्षेत्रमा प्रवेश गरे। उनको शैक्षिक योग्यताका कुरा गर्ने हो भने कलकत्ता मेडिकल कलेज इन्डियाबाट ब्याचलर अफ मेडिसिन, ब्याचलर अफ सर्जरी पुरा गरेका छन् भने पोस्ट ग्रेजुएट इन्स्टिच्युट मेडिकल एजुकेसन एन्ड रिसर्च चण्डीगढ इन्डियाबाट डाक्टर अफ मेडिसिन कम्प्लिट गरेका छन्। माधव कुमार नेपाल, उनको जन्म विक्रम सम्वत 2009 साल फागुन 26 गते रौतहट जिल्लाको गौरमा एक उच्च ब्राह्मण कुलमा भएको हो। उनको पिताको नाम मङ्गल कुमार उपाध्याय र आमाको नाम दुर्गादेवी उपाध्याय हो। उनी 3 दाजुभाइमध्ये जेठो हुन्। उनले गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी पास गरे। विक्रम सम्वत 2022 सालमा वीरगञ्जको ठकुरा राम बहुमुखी क्याम्पसमा भर्ना भए। राजनीतिमा आउनुभन्दा अघि नै उसले बैङ्कमा जागिर खाएका थिए। 13 वर्षको उमेरदेखि नै राजनीतिमा लागेका नेपालले विक्रम सम्वत 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता पाए। विक्रम सम्वत 2028 सालमा सङ्गठन विस्तारका लागि उनी काठमाडौँ आए। उनलाई नेपाली, हिन्दी, मैथिली र अङ्ग्रेजी भाषाको राम्रो ज्ञान छ र शैक्षिक योग्यताको कुरा गर्ने हो भने उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्यमा स्नातकोत्तर पास गरेका छन्। झलनाथ खनाल, उनी इलाम जिल्लामा विक्रम सम्वत 2006 साल चैत्र 6 गतेका दिन जन्मिएका एक नेपाली राजनीतिज्ञ तथा पूर्व प्रधानमन्त्री हुन्। विक्रम सम्वत 2067 साल 23 गतेदेखि विक्रम सम्वत 2068 साल भदौ 11 सम्म नेपालको 35औं प्रधानमन्त्रीको रूपमा सेवा गरेका थिए। उनी नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व अध्यक्ष तथा संविधान सभाका नेकपा एमाले संसदीय दलका नेता रहेका थिए। उनी एमाले टुक्रिएपछि नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेताको जिम्मेवारी वहन गरिरहेका छन्। विक्रम सम्वत 2023 सालमा उनी मेची विद्यार्थी युनियनको अध्यक्ष बन्न सफल भएका थिए। विक्रम सम्वत 25 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेपछि उनी सक्रिय राजनीति थालेका थिए।
खनालको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा खनालले विज्ञान विषयमा स्नातकको अध्ययन पूरा गरेपछि विक्रम सम्वत 2027-28 सालतिर बागलुङ जिल्ला स्थित गलकोट माध्यमिक विद्यालयमा विज्ञान शिक्षकको रूपमा काम गरेका थिए। सोही विद्यालयमा नेपाली राजनीतिज्ञ चित्रबहादुर केसी पनि पढाउने गरेका थिए। उनी इलामको भानुभक्त माध्यमिक विद्यालय मङ्गलबारेमा समेत अध्यापन गराएका थिए। शिक्षण पेसा छाडेपछि उनले राजनीतिक शास्त्र र इतिहास विषय लिएर त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहसम्मको अध्ययन गरेका छन्। रामचन्द्र पौडेल उनको जन्म विक्रम सम्वत 2001 साल असोज 29 गते तनहुँ जिल्लाको व्यास नगरपालिकामा भएको थियो। उनी नेपाली राजनीतिज्ञ र नेपालको तेस्रो निर्वाचित राष्ट्रपति हुन्। यिनी प्रतिनिधि सभाको सभामुख, उपप्रधानमन्त्री लगायत नेपाल सरकारको विभिन्न मन्त्रालयको मन्त्री भएर कार्य गरिसकेका छन्। उनी तनहुँ क्षेत्र नम्बर 2बाट आम निर्वाचन 2051 तथा 2056मा विजयी हुनुका साथै पहिलो र दोस्रो संविधान सभामा विजयी भएका थिए भने तनहुँ क्षेत्र नम्बर 1बाट उनले आम निर्वाचन 2048 र प्रतिनिधि सभा निर्वाचन 2079मा विजय प्राप्त गरेका थिए। उनको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा त्रिभुवन विश्वविद्यालयबाट उसले स्नातकोत्तर पास गरेका छन्। बालेन्द्र शाह उनको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते नरदेवी काठमाडौँमा भएको थियो। उनको न्वारानको नाम भने बालेन्द्र शाह थियो। अहिले भने उसलाई बालेन शाह भनेर सबैले चिन्दछन्। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र उनकी दोस्रो पत्नी ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकडाँडा गाउँपालिकामा छ। शाहको मामा घर धनुषा जिल्लाको जमिनवास 4मा पर्दछ भने शाहका हजुरबुवा मुनिलाल शाह एक जमिनदार थिए। शाहले स्थानीय तह निर्वाचन 2074मा मतदान गरेनन्। उनले विक्रम सम्वत 2074 वैशाख 31 गते फेसबुकमा लेखेका थिए, मैले आज भोट गरिनँ, म उम्मेदवार थिइनँ। मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ। म स्ट्रक्चरल इन्जिनियरिङको मास्टर्सको आधारमा आधा बाटो छु। मलाई देश बनाउन आउँछ। म अर्को पटक भोट गर्छु र म आफैलाई भोट दिन्छु। म यो देशको विकास गर्नेछु नभन्दै उनले विक्रम सम्वत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचन 2079मा काठमाडौँ महानगरपालिकाको मेयरको पदमा चुनाव लड्ने घोषणा गरेका थिए। 2079 जेठ 11 गते उनको जित निश्चित भएको थियो। 2079 जेठ 12 गते बालेन काठमाडौँ नगर प्रमुखको कार्यालयमा निर्वाचित भएर उपप्रमुखमा सुनिता डङ्गोल निर्वाचित भएकी थिइन्। उनको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटकमा स्थित विश्वेश्वरैया प्रौद्योगिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर पास गरेका छन्। उनी पेसाको क्रममा देशका 65वटा जिल्ला पुगेका बताउँछन्। रवि लामिछाने एक नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुन्। उनीले राजनीतिमा प्रवेश गरेको खासै धेरै समय भने भएको छैन। विक्रम सम्वत 2079मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भएका थिए। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भइसके पश्चात उनी नेपालको उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा निर्वाचित भए। विक्रम सम्वत 2079 पौष 11 देखि विक्रम सम्वत 2079 माघ 13 सम्म उनले गृहमन्त्री तथा उपप्रधानमन्त्रीको कार्यभार सम्हाले। उनको कार्यकाल किन यति थोरै समयको लागि मात्र भयो भन्ने जिज्ञासा तपाईहरुलाई छ होला। नागरिकताको विषयमा सर्वोच्चको अन्तरिम आदेश पश्चात गृहमन्त्रीको पदबाट नैतिकताको आधारमा उनले राजीनामा दिए। उनको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा उनले भिरकुटी सेकेन्डरी स्कुलबाट एसएलसी लेभल पास गरेका थिए भने आरआर क्याम्पसबाट हाई स्कुल कम्प्लिट गरेका थिए र उनी युएसए मुभ भइसके पश्चात जर्नलिजम र मास कम्युनिकेसनमा मास्टर्स डिग्री समेत कम्प्लिट गरेका छन्। दर्शकबिन, हाम्रो च्यानलको पहिलो श्रृङ्खला कस्तो लाग्यो यहाँहरूलाई? कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि यस्तै विषयवस्तुहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।